माननीय श्री अर्जुन नरसिंह केसी, समय 10 मिनट। सभामुख महोदय, यह अत्यंत गंभीर विषय है। उद्योग वाणिज्य, भूमि व्यवस्थापन, भौतिक पूर्वाधार तथा यातायात मंत्रालय को विनियोजन संबंध में होना तो धेरै अगाड़ी मान्य साथीहरुले नि भन्नु हो। अहिले यहाँ बस्ता बस्तै मैले समझे, शून्य शून्य महाशून्य यो अरण्य बीचमा बसी बोल्छौ, एक्लै बोलिरहौ, बोलेर पो हुन्छ के भनेर जे देखिया छ त्यस्तै भएको छ। अहिले आम रूपबाट मान्छेहरू व्यवस्था र प्रति होइन, अवस्थाप्रति असन्तुष्ट छन्, पद्धतिप्रति होइन, प्रवृत्ति र प्रक्रियाप्रति असन्तुष्ट छन्। सरकार सामाजिक हरेक पक्षमा त्यही जो जुन खालको स्थिति देखिएको छ, त्यो अवस्थामा बजेटलाई औपचारिकता पुर्याउनुको निम्ति र खास गरेर जिल्लाको सम्बन्धमा, खास गरेर आज चाहिँ नि यो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, सडककै सम्बन्धमा पनि बोल्न त बोल्यो, हाम्रो प्रतिनिधिले भन्ने देखाउन मात्रै निम्ति पनि बोल्नुपर्ने भएको छ। त्यसैले अब यो उद्योग वाणिज्यको सम्बन्धमा उद्योग वाणिज्य मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, हरेक दिन चाहिँ हामी 2.5 अरबदेखि 3 अरबसम्म व्यापार घाटामा छौँ र जुन खालको राष्ट्रिय परिस्थितिको जटिलता छ म त्यत्र जान चाहन्न। हिजोसम्म धान चामल निर्यात कम्पनी खोलेर विदेशमा धान चामल निर्यात गर्ने देश, अहिले 5 वर्षभित्रमा हामी 58% यो कृषि उत्पादन भित्रियार चाहिँ नि 5 खरब चाहिँ नि विदेशमा पैसा पठाउँदैछौँ। र अर्कोतिर औद्योगिकरणलाई तीव्रता दिनको निम्ति लगानी मैत्री वातावरण, निजी क्षेत्रसँग सहकार्य र निजी क्षेत्रलाई प्रोत्साहन र सँगसँगै त्यसलाई रेगुलेट गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक लागोस् र नुवाकोटमा एउटा औद्योगिक क्षेत्र स्थापनाको निम्ति विशेष ध्यान दियोस्। अर्को यो भूमि व्यवस्थापनको सम्बन्धमा मेरो धेरै लामो कुरा केही गरौँ छैन। गुठी समस्या अहिलेको राष्ट्रिय समस्याको रूपमा छ, धेरै गुठीका मोहीहरूले अहिले पनि अन्तिम रूपबाट स्वामित्व प्राप्त नगर्न सकेको स्थिति छ। त्यस्तै नुवाकोटमा भैरवी गुठीदेखि गोसाइकण्डुसीसम्मका समस्या अहिले पनि यथावत छन्। धेरै राष्ट्रिय रूपबाट राष्ट्रिय सम्पत्ति लुट र वास्तवमा आफ्ना आफ्ना ढङ्गले प्रयोग गरिएका छन्, त्यो सबै नाम फिर्सित बताउने हो भने त अर्को 5 मिनट त्यसैलाई लाग्छ, म त्यतातिर जान चाहन्न। तर यो पशुपति गुठी अरबौँको सम्पत्तिहरू चाहिँ नि मनपरी ढङ्गले प्रयोग भएको छ। दाङ संस्कृत विश्वविद्यालय र यो चितवनको कृषि क्याम्पसका लगायतका धेरै यसरी चाहिँ सम्पत्तिहरू चाहिँ नि सही ढङ्गले प्रयोग हुन नसकेको स्थिति छ। त्यतातिर सरकार गम्भीर होस्, त्यो मन्त्रालय गम्भीर होस्। र अर्कोतिर चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ नि यो भू उपयोगी नीति, उपयोग नीति 2072 सालमा निर्माण भए जस्तो मलाई लाग्छ, नीति निर्माण भयो तर त्यो प्रयोगमा आएको छैन। त्यो प्रयोगमा नआएरै मैले हिजो पनि उठाएँ, डोजर आतङ्क, जताततै डोजर चलाएर बाटो खन्ने प्रवृत्ति, र अर्कोतिर भू क्षय र समग्र राष्ट्र नै यो मरुभूमिकरणको दिशातिर चाहिँ उन्मुख हुने जुन अवस्था छ, यो भू उपयोग नीति अनुसार नहुनाले के छ भने जहाँ खेतीपाती गर्नुपर्ने त्यहाँ बजारीकरण विकास भएको छ, जहाँ बजारीकरण विकास गर्न सकिन्थ्यो त्यो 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 ठाउँ चाहिँ नि अन्य ढङ्गले प्रयोग भएको छ। यसलाई सही ढङ्गले प्रयोग गर्ने व्यवस्थापन अहिले सबभन्दा ठुलो आवश्यकता हो। र मालपोत कार्यालय अहिले चाहिँ नि भ्रष्टाचारको एउटा अर्को अखाडाको रूपमा विकसित भएको छ, त्यतातिर ध्यान जाओस्। अब अर्को, अब यो भौतिक पूर्वाधार र यातायात मन्त्रालय अब यो विकासको प्रमुख आधार नै इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी डेभलपमेन्टको निम्ति सबभन्दा ठुलो यातायातै हो। हाम्रो भूगोल, भौगोलिक परिवेश, सम्पूर्ण चिजले गर्दाखेरि चाहिँ नि जुन खालको चुनौती छ, म चाहिँ बजेटमा पनि यसलाई सीमित गरौँ, यो सानो आकारको ल्याउँ भन्ने मान्छे भए हुनाले मलाई मैले अर्थमन्त्रीलाई नि के भनेको थिएँ भने जुन निरन्तरताको बजेट छ त्यसलाई नछुटाउनु, अरू नयाँ भन्दिनँ भने। र मैले सभामुख महोदय, भौतिक मन्त्रीजीलाई पनि आफैले पठाएर केही निवेदनहरू दिएका छन्। मसँग चाहिँ नि अर्छौ केही भन्ने भन्दा पनि यो 13 वटा चाहिँ नि निरन्तर क्रमागत योजनाहरू छन्। ती योजनाहरूमा 2-3 वटा पर्या छ, अरू केही छैनन्। क्रमागत योजनाहरू पनि पर्या छैनन्, र क्रमागत योजना मात्रै होइन, यो 6 टोखा के अरे बालाजु देखि त्रिशुलीसम्मको बाटो 2072 सालमा सम्झौता भयो, जुन बेला म आफै एमपी पनि थिएँ, सरकारमा पनि थिएँ। त्यो बजेट सम्झौता भएर 7 चोटि म्याथ थपियो,
720 दिन भित्र निर्माण गर्ने भनेको थाहा 1940 दिनमा थपियो अहिले चाहिँ कस्तो दुर्भाग्यपूर्ण स्थिति छ भनेदेखि यो त्यो बजेट बजेटै छैन रानी पौवासम्म चाहिँ एउटा क्षेत्र पर्ने भावनाले त्यहाँसम्म बजेट छ त बरु मन्त्रीजीले राम्रोसँग हेर्नुहोस् रानी पौवासम्म चाहिँ एउटा क्षेत्र पर्छ त्योभन्दा मन्त्री जाने ठाउँ बजेटै छैन अब यो मैले के गर्ने सत्ता पक्ष भएपछि मैले प्रतिपक्षमा भावे म के गर्थेँ त्यो त्यो मेरो क्षमता हुन्थ्यो यो बाध्यात्मक परिस्थिति के भने यो शून्यै शून्यमा अल्मल्या जस्तो अल्मल्या छ अहिले छरे टोखाको निम्ति जुन चाहिँ नि यहाँ कुरा भएको छ मन्त्रीज्यूलाई म सम्झाउन मात्रै चाहन्छु यो 2077-78 6 अरब रुपियाँ विनियोजित भएको थियो अहिले 1 अरब गरिया छ त्यस कारणले यो कसले जसले नि होइन त्यो बेला एमा के अरे नेकपाको सरकार थियो म असत्य बोल्दिनँ अहिले हामी त्यसलाई घटेर 1 अरब ल्याएछौँ तर एउटै जिल्लाभित्र पनि न्यूनतम सन्तुलन हुन नसक्ने बजेटले राष्ट्रिय सन्तुलन कसरी भएको छ भन्न म विश्वास गरौँ मलाई चाहिँ विश्वास छ तर अब मैले फेरि त्यति भन्दा भन्दै पनि त्योभन्दा अरू कुरा मैले धेरै भन्न पनि चाहन्न यो सुरुङ राजमार्गको निम्ति 1 अरब छुट्याइया छ मैले हुम्लाको दृष्टान्त दिएको थिएँ 18 बजेटसम्म चाहिँ हुम्लाको सिमीकोटा सदरमुकाम जोडिनेछ भन्ने हो अहिलेसम्म जोडिया छैन यो सुरुङ मार्ग कहिलेसम्म बन्ने हो भन्न मैले अर्थमन्त्रीसँग सोध्ने हो कि सभामुख महोदय भौतिक यातायात मन्त्रीजीसँग सोध्ने हो मलाई थाहा छैन यहाँ यो गौरीबेसी 4 गरे पिपल डाँडा भट्टगाउँ भदुवार यो बाटो चाहिँ नि डिपिआर भएर पहिलोचोटि पैसा पऱ्यो अहिले शून्य यसमध्ये केही 11-12-13 क्रमागत योजनामा हिजो 5 करोड पर्याठा 5 लाख परेको छ त्यसले गर्ने के हो मलाई थाहा छैन अब यो सबै नाम भन्ने हो भने अब भन्न भ्यायो भने भनिहाल्छु निरञ्जला नलगाउँ देउराली महादेव खर्का पाखुरे माखलो गाउँ बेतिनी झोलुङ्गे पुल त्रिशुली देउराली मेक्याङ किङताङ थम्बु खोला मोटर बाटो देउराली टावर जोड जली पुछार टोल थाङ्छेत बर्चेत सडक बुधसिंह नेवार पानी सिमले दानसिंह सडक सोले किर्ने बगर भाल्चे बेसी सालमे सडक 35 किलो आरु खर्क बाघोर सडक 7 दोबाटे नुचेत भाल्चे यो भन्ज्याङ सडक यी सबै चाहिँ नि निरन्तरका योजना हुन् मैले अर्थमन्त्रीजीलाई के भनेदेखि म त बजेट घटाउनुपर्छ भावनाले थप्ने न्याय दिन्न निरन्तरता नचुरोस् भनेर यो बेलकोट गढी 12 विदुर 5 दोभान मोटर पुल काली घुम्ती ठाँटी चौर यो चाहिँ पहिल्यै परिसक्यो हो अहिले केही पनि छैन भने अर्कोतिर एउटा म भनिहाल्न चाहन्छु यो सेरा घोडघाट पुल 529 मिटर डिपिआर भएको टेन्डर भइसकेको तर अहिलेसम्म 235 मिटर पहिला छुटेर बनेको अहिले केही पनि छैन त्यस कारण यो खालको जुन पक्षपातपूर्ण एकरो दृष्टिकोण लिएको छु यसमा चाहिँ म जोसुकै भयो भने मन्त्रीज्यू अरू साथीहरूलाई के भन्न चाहन्छु भने एउटै कुरा एक दिन शिवजी कहाँ गरुड भेट्न गएछन् शिवजीलाई गरुडले निकै फुर्ती गरेर स्वा गरेर चाहिँ गरुडलाई चाहिँ सर्पले हेरेपछि गरुडले के भनेछ नि पख न त्यो शिवजीको घाँटीबाट त निस्किन म देखाउँछु भने जस्तो हरेक माननीय गरुड हुन् तिनका शक्तिलाई कुनै पनि मन्त्रीले चाहिँ नि निश्चित गर्न खोज्यो भने त्यो जनस्तरबाटै जवाफ दिनुपर्छ र म चाहिँ मैले त पहिला पनि भनेको थियो त्यो जनस्तरबाट कहाँ कहाँ कति कति पक्षपात भएको छ भन्ने कुरा त्यसलाई उठाउनै पर्छ किनभने यस किसिमको असन्तुलित ढङ्गले यस किसिमको पक्षपाती धरणले पक्षपात हुन्छ मन्त्रीहरूले आफ्नो क्षेत्रलाई केही विशेष रूपले चाहिँ नि 40-60 दृष्टिकोणले त्यही गर्न सक्नु अथवा केही तर यो अहिले मैले यहाँ मेरै जिल्ला परेका बजेटहरूलाई चाहिँ नि प्रशंसा गर्छु स्वागत गर्छु फेरि एउटा चाहिँ खुसीको कुरा के छ भने मैले मेरै क्षेत्रमा कहिले चुनाव लड्न पाइनँ म अर्को क्षेत्रबाट लडेको छु त्यो मुजनमा क्षेत्र हो त्यो क्षेत्रमा परेको बजेटलाई म हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु तर जुन किसिमको पक्षपात भएको छ त्यो पक्षपातको प्रतिरोध चाहिँ कुनै न कुनै ढङ्गले हुन्छ यसलाई चाहिँ नि मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरूले समयमा सन्तुलित गरून् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज